नमस्कार। आज हामी अर्को एउटा च्याप्टर अपरेटिङ सिस्टम भनेर लिएको छ, जुन चाहिँ अब थर्ड च्याप्टरको रूपमा रहेको छ हाम्रो उसको कोर्सको। र यसमा चाहिँ हामी अपरेटिङ सिस्टम भनेको के हो, यसका चाहिँ अब फङ्सनहरू र यसको क्याटेगोराइजेसन टाइप्स, र त्यसपछि अब डस र विन्डोजमा चाहिँ के भिन्नताहरू हुन्छ, तिनीहरूले कसरी काम गर्छ भन्ने आधारमा वी विल बी फोकस्ड। र सुरुमा इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टम छ। यसमा चाहिँ अब सुरुको अर्ली कम्प्युटरहरू एकदमै लार्ज थियो प्रिभियस जेनेरेसनहरूको, र त्यसमा चाहिँ अपरेटिङ सिस्टम त्यस्तो थिएन। सर्टेन प्रोग्रामहरू चाहिँ गरिन्थ्यो र टास्किङ सर्टेन एउटा कस्टमाइज टास्किङको हिसाबले, र त्यसमा चाहिँ त्यो अब सर्टेन एउटा सानो प्रोग्रामले सानो काम गर्ने हिसाबले द प्रोग्राम्स वेयर डिजाइन। र लेटर पछि चाहिँ के भयो भने हार्डवेयर र टेक्नोलोजी र सफ्टवेयर टेक्नोलोजीहरू बढ्दै गयो, र त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिभाइसहरू डिफ्रेन्ट त्यसपछि अब ठुल्ठुलो प्रोग्रामहरू भन्दै गयो, र एउटैले चाहिँ कन्ट्रोल गर्न गाह्रो भयो। र त्यो सबैलाई कन्ट्रोल गर्ने एउटा मेकानिजमको लागि चाहिँ एउटा इन्टिग्रेटेड सिस्टम, प्रोग्रामहरूको पनि प्रोग्राम है सफ्टवेयरहरूको सर्टेन कलेक्सन गरेर जसले चाहिँ अरू सबैलाई एउटा प्लेटफर्म प्रोभाइड गरोस्, त्यसको लागि डिजाइन गरियो अपरेटिङ सिस्टम। यसको कामहरू यहाँनिर आई हेभ हाइलाइटेड। अपरेटिङ सिस्टम भनेको एउटा इन्टिग्रेटेड भनेको कम्बाइन्ड सिस्टम हो प्रोग्रामहरूको, जसले चाहिँ म्यानेज गर्छ कम्प्युटरमा भएको सबै रिसोर्सहरू जति छ त्यो सबैलाई, त्यसपछि कम्प्युटरले गर्ने जम्मै कामहरू जति छ त्यो सबैलाई कन्ट्रोल गर्ने काम गर्छ, र युजरलाई चाहिँ एउटा युजरको भ्यूबाट युजरले गर्ने एप्लिकेसन प्रोग्राम जुन चलाउँछौँ हामीले त्यो सबैलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ प्लेटफर्म टाइपको। र अपरेटिङ सिस्टमको दुईवटा मेन के को लागि युज हुन्छ त, मेन दुईवटा पर्पोजहरू दे आर अल्सो आई हेभ हाइलाइटेड ओभर हियर। यसको एउटा काम भनेको चाहिँ कम्प्युटरमा भएको जति पनि रिसोर्सेसहरू छ, सफ्टवेयर रिसोर्सेस, हार्डवेयर रिसोर्सेस र अरू कुराहरू सबैलाई को प्रोडक्टिभिटीलाई बढाउने इन्हान्स गर्ने काम गर्छ। त्यसै गरी युजरलाई चाहिँ एउटा युजर फ्रेन्डली इन्टरफेस, जस्तो हामीले वर्ड, एक्सेल अनि अरू एप्लिकेसनहरू जुन चलाउँछौँ त्यो चलाउनलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने काम गर्छ युजरको लागि। यसरी हेर्दाखेरि यो चाहिँ जसले चाहिँ कम्प्युटरमा भएको रिसोर्सहरूलाई इन्हान्स गर्छ र युजरलाई एउटा चाहिँ युजर फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नलाई हेल्प गर्छ, त्यसलाई चाहिँ हामी भन्छौँ अपरेटिङ सिस्टम। यो चाहिँ एउटा मास्टर कन्ट्रोल प्रोग्राम पनि हो। जस्तै एउटा उसमा चाहिँ कम्प्युटर सिस्टममा सबै प्रकारको ट्राफिक पुलिसले जसरी कन्ट्रोल गर्छ ट्राफिकहरूलाई, त्यसै गरी कम्प्युटरमा भएको हार्डवेयर प्लस सफ्टवेयर र अरू कुराहरूलाई यसले चाहिँ कन्ट्रोल गर्ने कामहरू गर्दछ। र जति पनि रिसोर्सेसहरू छ त्यो सबै रिसोर्सेसहरूलाई कसलाई कहाँ राख्ने, त्यसको चाहिँ ट्र्याकिङ राम्रोसँग भइरहेछ कि छैन, एप्रोप्रिएट रूपमा काम गरिरहेको छ कि छैन, दुईवटा प्रोग्राम सँगै काम गर्दाखेरि कसरी गराउने, टाइम एलोकेसन कसरी गर्ने भन्ने कुरो धेरै म्यानेजमेन्टको पाटोलाई यसले चाहिँ हेर्ने काम गर्छ अपरेटिङ सिस्टमले। अब अपरेटिङ सिस्टममा पहिलाको भर्जनहरूदेखि लिएर अहिलेसम्म आउँदाखेरि धेरै भेराइटिजहरू हामीले पाएका छौँ। जस्तो एमएस डस सुरुमा, त्यसपछि म्याक, एसिन्टोस, त्यसपछि एप्पल, अनि हुँदै अहिले आएर अब जस्तो विन्डोजको पनि भेराइटिजहरू अहिले हामीले अब विन्डोज एक्सपी, विन्डोज 3, 7 है, त्यसपछि अब 10, 12, 16 अब कति छ त्यो अनुसारले हामीले चाहिँ भेराइटिजहरू छ विन्डोजमा पनि। अब हामी जाउँ कम्प्युटरको अपरेटिङ सिस्टमको फङ्सनमा। अपरेटिङ सिस्टमको फङ्सनमा जाँदाखेरि यहाँनिर फङ्सनको आधारमा आई हेभ हाइलाइटेड ओभर हियर इन नम्बरिङ। फर्स्टमा छ रिसोर्स म्यानेजमेन्ट। कम्प्युटरमा भएको जति पनि रिसोर्सेसहरू छ त्यो सबै रिसोर्सेसहरूलाई उसले चाहिँ म्यानेज गर्ने काम गर्छ। जस्तो रिसोर्सहरूमा भन्नुपर्दाखेरि सिपियु प्रोसेसरहरू, त्यसपछि स्टोरेज डिभाइस, अनि अब ऱ्याम, अनि अरू जोडिएका जति पनि छन् किबोर्ड, माउस, है जति पनि हामी जोड्छौँ पेरिफेरल्सहरू सबैलाई म्यानेजमेन्ट गर्ने काम गर्छ। अर्को नेक्स्टमा छ डाटा म्यानेजमेन्ट। अब डाटा म्यानेजमेन्टमा कम्प्युटरमा भएको डाटा जति पनि इनपुट गरेको छ, त्यहाँ स्टोर भएको छ र आउटपुट गर्नुपर्ने डाटाहरू छ, त्यो सबैलाई कसरी राख्ने, कसरी बनाउने, कहाँ राख्ने है, त्यसपछि अपडेट गर्न मिल्ने नमिल्ने, रिडिङ गर्न मिल्ने नमिल्ने सबै कुराहरूको म्यानेजमेन्ट गर्ने काम पनि अपरेटिङ सिस्टमले गर्छ। एन्ड द थर्ड वान इज जब म्यानेजमेन्ट। अब नयाँ कुनै जब या टास्क कम्प्युटरले गर्नुपर्ने छ है, एक्जिक्युसन रनिङ मोडमा जानुपर्ने छ भने त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरालाई पनि म्यानेज गर्छ। सबै कुरा यहाँनिर पछाडितिर म्यानेजमेन्ट छ, त्यही भएर हामीलाई याद गर्न पनि सजिलो हुन्छ। अर्को छ आइओ म्यानेजमेन्ट, त्यसलाई हामी इनपुट आउटपुट म्यानेजमेन्ट पनि भन्छौँ। अब कम्प्युटरको एउटा नर्मल प्रोसेसिङको काम भनेको आइपिओ साइकलमा काम गर्छ, इनपुट, प्रोसेसिङ अनि आउटपुट। र अब त्यसको लागि चाहिँ अपरेटिङ सिस्टमले एउटा चाहिँ डाटा र इन्स्ट्रक्सन जो हामी इनपुटको रूपमा दिन्छौँ त्यसलाई एक्सेप्ट गरेर थ्रु इनपुट डिभाइसेस, र त्यसपछि त्यसलाई चाहिँ एलोकेट गर्ने, म्यानिपुलेट गर्ने, म्यानेज गर्ने कामहरू गर्छ, र एप्रोप्रिएट फर्ममा जुन आउटपुट डिभाइसमा त्यो जानुपर्ने हो त्यहाँ गएर त्यो हामीलाई चाहिँ युजरलाई चाहेको फर्ममा डिजायर्ड फर्ममा चाहिँ आउटपुट प्रोभाइड गर्छ।
त्यसपछि सेक्युरिटी मेन्टेन गर्ने काम पनि गर्छ। अब सेक्युरिटी मेन्टेन गर्ने, त्यसपछि अब इररहरू आयो भने कसरी ह्यान्डल गर्ने, इररलाई चाहिँ यो इरर आयो भनेर देखाउने, एउटा प्रोग्रामदेखि अर्कोसँग कोलाबोरेसन, सबै काम पनि अपरेटिङ सिस्टमले प्रोभाइड गर्छ। नेक्स्ट वान इज कन्फ्लिक्ट रिजोल्युसन। कहिलेकाहीँ के हुन्छ, दुईवटा अलग अलग प्रोग्रामलाई सेम रिसोर्स चाहिएको हुनसक्छ। जस्तो एउटा प्रिन्टरकै इक्जाम्पल दिउँ सामान्य, एउटा प्रिन्टरलाई प्रिन्ट गर्छ कुनै कुरा, तर प्रिन्ट हामीले दुईवटा अलग अलग प्रोग्राम, एउटा चाहिँ वर्डबाट एक्सेल के अरे प्रिन्ट गर्न कमान्ड दियौँ, अर्को चाहिँ कुनै एउटा अर्को प्रोग्राम एक्सेलकै एउटा इक्जाम्पलको रूपमा लियौँ, एक्सेलबाट पनि प्रिन्ट कमान्ड दियो भने कसरी गर्ने त? त्यो दुईवटा टास्क त दुईवटा भयो, डिभाइस एउटै छ र त्यो आधारमा चाहिँ यसले अब वेटिङ गर्ने हो या सिङ्क्रोनाइजेसन गर्ने हो, टाइमको चाहिँ डिस्ट्रिब्युसन गर्ने हो, त्यो आधारमा यसले चाहिँ प्रायोरिटीको आधारमा कन्फ्लिक्ट जुन आउँछ पोसिबल कन्फ्लिक्टलाई चाहिँ रिजल्भ गर्ने काम गर्छ। र अब अरू फङ्सनहरू भन्नुपर्दाखेरि जब कन्ट्रोल ल्याङ्ग्वेज, त्यसपछि फेलर र रिकभरी है, कुनै कुराको चाहिँ प्रोग्राम फेलर भयो भने त्यसलाई चाहिँ कसरी रिकभर गर्ने, त्यसपछि फाइललाई सेक्योर गर्ने काम, अनि लगिङ, त्यसपछि अकाउन्टिङ, स्केड्युलिङ, त्यसपछि अपरेटर भनेको कम्प्युटर युजरसँग कसरी कम्युनिकेट गर्ने भन्ने कुरो सबै फेसिलिटीहरू या फङ्सनहरू अपरेटिङ सिस्टमले प्रोभाइड गर्दछ। अब हामी जाउँ यसको क्लासिफिकेसनमा, टाइप्समा। नेक्स्ट टपिकमा टाइप भन्दाखेरि अब जस्तो अपरेटिङ सिस्टम इज क्लासिफाइड इन्टु भेरियस टाइप्स अन द बेसिस अफ भेरियस फङ्सनालिटिज। अब यसको लागि छ जस्तो ब्याच अपरेटिङ सिस्टम, त्यसपछि सिङ्गल अपरेटिङ सिस्टम, अनि मल्टी प्रोग्रामिङ, टास्किङ, मल्टी प्रोसेसिङ, टाइम सेयरिङ र रियल टाइम भनेर भेरियस टाइप्स अफ अपरेटिङ सिस्टमको क्लासिफिकेसनहरू छ। अब यसमा चाहिँ फर्स्टमा छ ब्याच अपरेटिङ सिस्टम। यसले चाहिँ कम्प्युटरसँग डाइरेक्टली इन्टरेक्सन नगर्ने खालको अपरेटिङ सिस्टम हो, जसले चाहिँ यसमा चाहिँ जस्तो अफलाइन डिभाइसेसहरूमा पनि यसले काम गर्छ भनेर हामी भन्न सक्छौँ। यसमा चाहिँ अब यसको स्पिडलाई बढाउनको लागि कम्प्युटरको जुन कामहरू छ त्यो कामहरूलाई चाहिँ एकअर्कासँग ब्याचिङ गरेर एउटा ग्रुपको आधारमा रन गर्ने ट्राई गरिएको हुन्छ। र अब प्रोग्रामरले चाहिँ आफ्नो प्रोग्राम बनाएर त्यहाँ राखिदिन्छ, त्यसपछि त्यो अपरेटरले अपरेट गरेर अनि रिक्वायर्ड फर्ममा हामीले आउटपुट पाउँछौँ। यो चाहिँ पहिलाको भर्जनहरूमा युज हुने अपरेटिङ सिस्टम थियो। त्यो बेला चाहिँ लार्ज हुने गर्थ्यो, त्यसपछि इनपुट चाहिँ पन्च कार्डबाट दिइन्थ्यो र आउटपुट चाहिँ अब प्रिन्ट आउट्सबाट आउने जुन जमाना थियो त्यो बेलामा चाहिँ युज गरिन्छ। अब युजरको आधारमा कम्प्युटरको क्लासिफिकेसन, युजर भन्ने बित्तिकै अपरेटर कतिजनाले चाहिँ एकचोटि चलाउन मिल्ने भनेर त्यो छ। एउटा चाहिँ सिङ्गल युजर अपरेटिङ सिस्टम, सिङ्गल भन्ने बित्तिकै एकजनाले एकचोटि चलाउन मिल्ने भनेको मतलब एउटा जुन सिपियु छ त्यो सिपियु चाहिँ एउटा टास्कको लागि युज हुने। जस्तो यसको पनि भेरियस फर्दर क्लासिफिकेसन छ। सिङ्गल युजर, सिङ्गल टास्किङ अपरेटिङ सिस्टम, यसमा चाहिँ एउटा प्रोग्रामलाई एकचोटि मात्रै एक्जिक्युट गर्न दिन्छ। यसको एउटा इक्जाम्पल भनेको डस, हाम्रो जुन डस भन्ने अपरेटिङ सिस्टम छ त्यो चाहिँ सिङ्गल युजर पनि हो, सिङ्गल टास्किङ पनि हो। अब अर्को भेरिफिकेसन या क्लासिफिकेसन छ सिङ्गल युजर मल्टिटास्किङ। यसमा चाहिँ एकभन्दा बढी प्रोग्राम एकचोटिमा एउटा सिङ्गल कम्प्युटरमा चलाउन सकिन्छ। यसमा चाहिँ अब सिङ्गल युजरले एक्जिक्युट गर्छ मल्टिपल प्रोग्रामलाई, युजर एउटै हुन्छ, टास्क काम चाहिँ फरक फरक या अलग अलग कामहरू मेनी टास्कहरू एकैचोटि गर्न मिल्छ। यसको इक्जाम्पल भनेको विन्डोज र म्याकहरू चाहिँ युजर एउटै सिङ्गल युजर हुन्छ तर तिनीहरूले चाहिँ मल्टिटास्किङ पर्फर्म गर्छ। जस्तो इक्जाम्पलको लागि वर्ड, एक्सेल, पावर पोइन्ट यिनीहरू अब अलग अलग प्रोग्रामहरू चाहिँ एकैजनाले चलाउन मिल्छ एउटा कम्प्युटरमा एउटाजनाले, तर प्रोग्राम चाहिँ धेरै चलाउन मिल्ने भयो। अर्को छ मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम। अब यसमा यसको चाहिँ अब सिपियुको पर्फर्मेन्स एकदम फास्ट भएको बेलामा र इनपुट आउटपुट डिभाइसहरू चाहिँ स्लो भएको बेलामा के हुन्छ भने प्रोग्रामिङ जुन छ मल्टी प्रोग्रामिङ त्यसले चाहिँ सिपियु र मेमोरी या इनपुट आउटपुट डिभाइसहरूको जुन टाइमिङको इफेक्ट छ त्यसलाई चाहिँ मिनिमाइज गर्ने कामहरू गरेर सिपियुलाई चाहिँ जतिसक्दो बढी युटिलाइज गर्न मिल्ने, किनभने सिपियुले त धेरै फास्ट काम गर्ने क्षमता छ, हामीसँग डिभाइस चाहिँ उसलाई सिपियुलाई चाहे जति पुगेन भने त्यस्तो बेलामा हामीले मल्टी प्रोग्रामिङ गरेर अलग अलग प्रोग्राममा सिपियुको पार्ट्सहरूलाई इन्भल्भ गराउन सक्छौँ। यसमा चाहिँ अब सिपियुको युटिलाइजेसनलाई बढाउने काम गरिन्छ, जब धेरै दिएर है एकभन्दा बढी जब चाहिँ अलग अलग टाइममा उसले चाहिँ पर्फर्म गर्ने कामहरू गर्छ। मल्टी प्रोग्रामिङमा चाहिँ कम्प्लेक्स खालको अपरेटिङ सिस्टमहरू युज हुने गर्दछ। त्यसपछि मल्टी प्रोग्रामिङ सिस्टमले चाहिँ अब बेटर म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्ट, त्यसपछि जब स्केड्युलिङ, सिपियु सेड्युलिङ फेसिलिटीहरू प्रोभाइड गर्ने कामहरू गर्दछ। त्यही भएर यसले चाहिँ के चाहिन्छ भने बढी लार्ज मेमोरी चाहियो, त्यसपछि फास्ट अब हार्ड डिस्कहरू या अरू कुराहरू चाहियो र फास्ट अर्थमेटिकल एन्ड लजिकल युनिट पनि चाहियो जुन चाहिँ अब सिपियुभित्रै हुने गर्दछ। कमनली भन्दाखेरि प्रोसेसर चाहिँ राम्रो भएको डिभाइस चाहियो हामीलाई मल्टी प्रोग्रामिङ
अपरेटिङ सिस्टम इन्स्टल र युज गर्नको लागि। यसमा चाहिँ तीनटा मोडमा काम गर्छ। एउटा प्रोग्रामले कुनै पनि प्रोग्रामले रेडी मोड, रनिङ मोड र ब्लक मोडमा। अब एउटा कुनै प्रोग्रामले आफ्नो इनपुट आउटपुट अपरेसनहरू पर्फर्म गरिसक्यो भने त्यसपछि उसले चाहिँ ब्लक मोडमा जान्छ र अब अर्को एउटा काम सकियो उसको भनेपछि त्यसपछि अर्कोवाला चाहिँ रेडीमा आउँछ र रेडीमा आइसकेपछि त्यो चाहिँ रनिङमा जान्छ है। सिपियुले चाहिँ एउटा मेसेज पठाउँछ अपरेटिङ सिस्टमलाई कि त्यो प्रोग्राम या कामहरू सकियो भनेर। यसरी रेडी, रनिङ र ब्लक्ड मोडमा टास्क चाहिँ पर्फर्मेन्स हुने गर्दछ। अब मल्टिप्रोग्रामिङ चाहिँ अपरेटिङ सिस्टममा किन आयो भन्दाखेरि यसले चाहिँ जुन सिपियुको क्यापेसिटी बढी छ, इनपुट आउटपुट डिभाइसको क्यापेसिटी थोरै छ, त्यो दुईटाको बिचमा एउटा टाइमिङ या त्यो अब म्याचिङ गर्नको लागि मल्टिप्रोग्रामिङ सिस्टम चाहिँ एक्जिस्टेन्समा आएको हो। किनभने सिपियुले चाहिँ बढीभन्दा बढी काम पाओस् या सिपियु चाहिँ बिजी भइराखोस् भन्ने हिसाबले। अब अर्को नेक्स्ट वान इज मल्टिप्रोसेसिङ। मल्टिप्रोसेसिङ भनेको एउटा मल्टिप्रोसेसिङ सिस्टममा चाहिँ प्रोग्रामिङभन्दा अलिक अझै एडभान्स भर्जनहरू जसमा चाहिँ 2 वा 2 भन्दा बढी प्रोसेसर या सिपियुहरू हुने गर्दछ र साइमल्टेनियसली या प्यारलली जबहरू चाहिँ त्यसरी ह्यान्डल गर्ने गर्छ र विभिन्न कुराहरूको जुन सिपियुबाट ल्याएको प्रोग्रामहरू चाहिँ डिफ्रेन्ट सिपियुले एउटै सेम टाइममा पर्फर्मेन्स या त्यसलाई चाहिँ एक्जिक्युसन गर्न सक्ने हुन्छ। यसमा चाहिँ एउटा कुनै सिपियुले काम गर्न छोड्यो या त्यो चाहिँ अब अलिकति काम चाहिँ जब ह्यान्डलिङ गर्न नसक्ने खालको भयो भने त्यो दुईटाको बिचमा दुईटा या अरूहरूको बिचमा चाहिँ टाइमिङ एउटा यो नेगोसिएसन टाइपको भएर त्यो जब चाहिँ ह्यान्डल गर्न सकिन्छ अर्कोको लागि। यसरी यो एउटा फेसिलिटी पनि छ। त्यही भएर चाहिँ एकदम फास्ट अपरेटिङ सिस्टम हो जसमा चाहिँ एउटा सिपियुको बिचको नेटवर्क क्रिएसन भएर कुन बेला के काम आउँदैछ, त्यो काम चाहिँ कुन सिपियुको पार्टले सक्छ या सक्दैन भने अर्कोलाई ह्यान्डल गर्ने, एसाइन गर्ने भन्ने कुराहरू चाहिँ हुनसक्छ। त्यो कुरा अब प्रोग्रामको लागि मात्रै नभएर इनपुट आउटपुट अपरेसनको लागि त्यसै गरी जब कन्ट्रोलिङको लागि हुने गर्दछ। अब प्रोसेसिङ र मल्टिप्रोग्रामिङको बिचमा के फरक छ त? अब मल्टिप्रोग्रामिङ भनेको चाहिँ इन्टरमिक्स एक्जिक्युसन हो डिफ्रेन्ट जबहरूको। एउटा सिङ्गल सिपियुले गर्छ। एउटा मेन इम्पोर्टेन्ट कुरो ध्यान दिनुपर्ने भनेको मल्टिप्रोग्रामिङमा सिङ्गल सिपियु हुन्छ र मल्टिप्रोसेसिङ भनेको चाहिँ डिफ्रेन्ट जबहरूको साइमल्टेनियस एक्जिक्युसन हो बाई डिफ्रेन्ट सिपियु। यहाँनिर ध्यान दिनु होला, सिपियु चाहिँ यहाँ मल्टिप्रोग्रामिङमा सिङ्गल हुन्छ, प्रोसेसिङमा चाहिँ डिफ्रेन्ट या मेनी मल्टिपल सिपियुहरू हुन्छ। र मल्टिप्रोग्रामिङले चाहिँ डिफ्रेन्ट जबहरू सेगमेन्ट बाई सेगमेन्ट, पार्ट बाई पार्ट गर्छ भने प्रोसेसिङले चाहिँ त्यो जबहरू डिफ्रेन्ट सिपियु भएको कारणले गर्दाखेरि इन्टायरली अपरेसन पर्फर्म गर्छ। दिस वर सम अफ द डिफरेन्सेस बिट्विन मल्टिप्रोग्रामिङ एन्ड मल्टिटास्किङ। अब हामी जाउँ एडभान्टेजेस अफ मल्टिप्रोसेसिङमा। किन चाहिँ मल्टिप्रोसेसिङ बढी युजमा छ भनेर। यसमा चाहिँ प्यारलल प्रोसेसिङ भनेको दुईटा प्रोग्रामहरूले रोकिनु पर्दैन टाइम एलोकेसनको लागि। अलग अलग सिपियुहरू भएको कारणले गर्दाखेरि सँगसँगै चल्न सक्छ। त्यसपछि अर्को भनेको यसमा चाहिँ हार्डवेयर रिसोर्सेसहरू जति छ त्यसलाई चाहिँ इफिसियन्टली युज गर्न सकिन्छ अर्को अपरेटिङ सिस्टमभन्दा। र त्यसपछि अर्को नेक्स्ट भनेको चाहिँ यसको हाई रिलायबिलिटी हो है। बढी भरपर्दो या बढी कुनै पनि टास्कलाई फटाफट यसले चाहिँ इन्टायरली कम्प्लिट गर्न सक्दछ। त्यसै गरी यसको सर्टन लिमिटेसन्सहरू छ या हामीले त्यसलाई चाहिँ अब डिसएडभान्टेजहरू पनि भन्न सक्छौँ। मल्टिप्रोसेसिङको लागि एकदमै फास्ट सिपियुहरू धेरै हुन्छ, त्यही भएर मेमोरी पनि लार्ज चाहियो। अनि त्यसै गरी अर्को भनेको यसमा चाहिँ मल्टिप्रोसेसिङ सिस्टमहरू हाइली डेडिकेटेड ठाउँहरूमा मात्रै युज गर्ने हुन्छ, त्यही भएर यो चाहिँ महँगो हुन्छ। यसमा चाहिँ सबै कुराहरू एकदम हाई रिजोल्युसन भएको चाहियो। अर्को नेक्स्ट वान इज यो चाहिँ एकदमै अपरेटिङ सिस्टम जुन छ त्यो चाहिँ एकदमै हाइली कम्प्लिकेटेड हुन्छ र हाइली अब जस्तो मान्छेले त्यो सर्भरहरू या अरू कुराहरू चाहिँ कन्ट्रोल गर्न हाम्रो जस्तो कमन एउटा अपरेटरले सक्दैन। त्यसको लागि चाहिँ हाइली स्किल्ड म्यान पावर चाहियो। दिस वाज अल अबाउट द मल्टिप्रोसेसिङ सिस्टम। अर्को नेक्स्ट छ टाइम सेयरिङ अर मल्टिटास्किङ भन्छ यसलाई। सर्टेन एउटा कुनै काम गरिन्छ मल्टी टास्कहरू त हुन्छ तर अलग अलग टाइममा हुन्छ। एउटा टास्क पर्फर्म भइरहेछ भने त्यहाँनिर चाहिँ अर्को एउटा पहिलाको टास्कले चाहिँ रोकिनुपर्ने अवस्था हुनसक्छ है। स्लाइसेसहरूमा टाइमलाई विभाजन गरेर डिभाइड गरेर यसले कामहरू गर्छ। इट वाज अल अबाउट द मल्टिटास्किङ। यसमा चाहिँ एउटा सिङ्गल सिपियुले उसको जति टाइम छ प्रोसेसरको स्पिड त्यसलाई चाहिँ डिभाइड गर्छ। जति प्रोग्रामहरू करेन्टली चाहिने छ रन भएको बेलामा त्यस्तोको लागि यहाँनिर चाहिँ
हामीलाई चाहिँ हेर्दाखेरि एउटै सिंगल टाइममा भएको जस्तो लाग्छ। जस्तो एउटा अहिले मैले जस्तो वर्ड चलाइरहेको छु, त्यसपछि मैले उतातिर साइडमा म्युजिक मिडिया विन्डोज मिडिया प्लेयर भन्ने ओपन गरेँ, अर्कोतिर मैले चाहिँ कुनै चिज ब्राउजरबाट चाहिँ चलाइरहेको छु, नेट सर्फिङ गरिरहेको छु भने तीनटा कामहरू भयो मसँग अहिले। मसँग भनेको मतलब ऱ्यामसँग या प्रोसेसरसँग, त्यो ऱ्यामको या प्रोसेसरको क्यापेसिटी जति छ एउटा टाइम स्लाइस T1 एलोकेट गरेको छ भने प्रोग्राम 1 P1 को लागि त्यो बेला चल्छ, अरू दुईटा चाहिँ पेन्डिङ हुन्छ, रोकिन्छ। यसरी चाहिँ मल्टिटास्किङले कामहरू गर्न थाल्दछ। र मल्टिटास्किङ चाहिँ अब मल्टी युजर या टाइम सेयरिङ अपरेटिङ सिस्टमहरूको लागि या त्यस्तो खालको उसको लागि चाहिँ एउटा सेम कम्प्युटरमा सेम कामहरू धेरै टास्कहरू गर्नु पर्यो भने त्यो बेलामा चाहिँ टाइम सेयरिङ कन्सेप्ट युज हुन्छ। यसको एडभान्टेजमा CPU जुन छ त्यो CPU लाई चाहिँ मोर इफिसिएन्टली युज गर्न मिल्छ। CPU को जुन आइडियल टाइम छ त्यसलाई चाहिँ खेर जान दिइँदैन। त्यसपछि अर्को छ कम्प्युटिङ फ्यासिलिटीलाई चाहिँ धेरै युजरहरूले साइमल्टेनियसली गर्न सक्छ। त्यसपछि सफ्टवेयरको जुन प्रोग्रामहरूको इफिसिएन्ट युजहरू गर्न सकिन्छ, किनभने सेम प्रोग्रामहरू सेम सफ्टवेयरहरू चाहिँ मेनी अफ द युजरमा हामी युज गर्न सक्छौँ। त्यसपछि क्विक रेस्पोन्स पनि प्रोभाइड गर्छ टाइम सेयरिङ अपरेटिङ सिस्टमले। अब यसको सर्टेन लिमिटेसन्सहरूमा यहाँनिर हेर्दाखेरि लिमिटेसनमा चाहिँ सेक्युरिटी मेकानिजम, त्यसै गरी अब युजर प्रोग्रामहरूको इन्टिग्रिटी या कम्बिनेसनको कुराहरू चाहिँ समस्या आउनसक्छ। अर्को छ इट रिक्वायर्स लार्ज डाटा कम्युनिकेसन फेसिलिटिज। अब डाटाहरूको कम्युनिकेसनको लागि चाहिँ लार्ज मेकानिजम चाहियो। अब रिमोट सिस्टममा भएको कुराहरूलाई पनि त्यहाँनिर अब कम्युनिकेट गर्नुपर्ने हुनसक्छ। त्यसै गरी अर्को भनेको रिमोट टर्मिनलहरू जुन छ त्यसमा चाहिँ अब सेभरल युजरहरू चाहिन सक्छ। यो चाहिँ लिमिटेसन्सहरू। अर्को छ नेक्स्ट वान इज रियल टाइम RTOS पनि भन्छ, जसलाई रियल टाइम अपरेटिङ सिस्टम, जसले चाहिँ एकदमै ऱ्यापिडली एउटा टास्कबाट अर्कोमा स्विच गर्ने काम गर्छ र मेनी प्रोग्रामहरू चाहिँ सेम टाइममा एउटा सिंगल प्रोसेसरले गरेको जस्तो हामीलाई चाहिँ देखिन्छ। प्रोग्रामहरू चाहिँ त्यसरी एक्जिक्युट हुन्छ, देखिन्छ मात्र होइन। रियल टाइम भन्ने बित्तिकै जति पनि प्रोग्रामहरू छ सबै प्यारलली सँगसँगै सेम टाइममा सेम प्रोसेसिङ स्पिड या कोरबाट चाहिँ टास्क रन भइरहेको एक्जिक्युट भइरहेको हुन्छ। यसमा चाहिँ एउटा प्रोग्राम एकचोटि मात्र गर्न मिल्छ, तर मेकानिजम त त्यही हो। अब RTOS ले गर्छ के भन्दाखेरि एकदम ऱ्यापिडली स्विच हुन्छ टाइम स्लाइसहरूको बिचमा है। त्यो सर्टेन अब न्यानो सेकेन्ड पिको सेकेन्ड जुन टाइममा एसाइन गरेको छ त्यसमा चाहिँ युज गरिन्छ। अब नर्मल एउटा अपरेटिङ सिस्टम र रियल टाइम अपरेटिङ सिस्टममा हुने भिन्नता भनेकै त्यही रेस्पोन्स टाइम, एक्सटर्नल जुन इभेन्टहरू अकर भइरहेछ त्यसमा हुने रेस्पोन्स टाइम नै हो। त्यो रेस्पोन्स टाइमले गर्दाखेरि कुन चाहिँ नर्मल अपरेटिङ सिस्टम हो, कुन चाहिँ रियल टाइम अपरेटिङ सिस्टम हो भनेर हामी डिस्टिङ्ग्विस गर्न सक्छौँ। यसमा चाहिँ एकदम हार्डली रियल टाइम रेस्पोन्स प्रोभाइड गर्छ, जसले गर्दाखेरि एक्सटर्नल इभेन्टहरू जुन पनि भइरहेछ त्यो एकदमै फास्ट एक्जिक्युसन भएको हामीले चाहिँ देखिन्छ। रेस्पोन्स टाइम एकदमै भेरी क्विक हुने भएको कारणले गर्दाखेरि अब रेस्पोन्स टाइम किन चाहियो, RTOS रियल टाइम अपरेटिङ सिस्टम किन चाहियो त भन्दाखेरि आई हेभ हाइलाइटेड द पोइन्ट्स अल्सो। प्रायोरिटी बेस्ड सेड्युलिङको लागि कुन कामलाई पहिला गर्ने कुन चाहिँ अबलाई पछि गर्ने भन्ने कुरोको लागि। त्यसपछि अर्को छ एब्स्ट्र्याक्ट टाइमिङ इन्फर्मेसन। यसमा चाहिँ एप्लिकेसन API भन्छ जुन छ एप्लिकेसन प्रोग्राम इन्टरफेस फङ्सनहरू र टाइमिङ एकदमै क्विक रेस्पोन्स प्रोभाइड गर्ने भएर सानसानो या जुनसुकै एप्लिकेसनहरूको लागि पनि यो इफेक्टिभ हुन्छ। अर्को नेक्स्ट छ मेन्टेनेबिलिटी या एक्सटेन्सिबिलिटी। अब सर्टेन इन्टरडिपेन्डेन्सीहरू र त्यसपछि एउटा सर्टेन कुनै पनि फेलियरको उसमा चाहिँ केसमा यसले चाहिँ मेन्टेनेन्सको राम्रो पर्फर्मेन्स प्रोभाइड गर्छ। अर्को नेक्स्ट छ मोडुलारिटी। अब API जुन छ त्यो API ले गर्दाखेरि मोडुलर डेभलपमेन्टलाई एउटा टास्कको रूपमा क्लियरली डिफाइन गरेर राख्न सक्छ। अर्को छ प्रम्प्ट टिम डेभलपमेन्ट। यसमा चाहिँ डिजाइनरहरू या डिजाइनर टिम जुन छ त्यसलाई चाहिँ आफ्नो पार्टमा उनीहरूले मजाले काम गर्न सक्छ। डेभलपमेन्ट पर्पजको लागि युज हुने अपरेटिङ सिस्टम पनि हो यो। अर्को नेक्स्ट छ इजियर टेस्टिङ। त्यसै गरी कोडलाई रियुज गर्न मिल्छ है, रियुजेबिलिटी अफ द कोड। त्यसै गरी इम्प्रुभड इफिसियन्सी र आइडियल प्रोसेसिङ भनेर भेरियस फर्ममा हामीले चाहिँ त्यसको युज गर्न सक्छौँ। किन RTOS चाहियो भनेर। अब नेक्स्ट वान इज DOS। अब भनेको CUI हो है, डिस्क अपरेटिङ सिस्टम। CUI कमान्ड युजर इन्टरफेस र यसमा चाहिँ अब MS-DOS भनेर माइक्रोसफ्टले सुरुमा बनाएको अपरेटिङ सिस्टम CUI थियो र त्यसको बारेमा सर्टेन एउटा इन्ट्रोडक्सन टाइपको मात्रै हेर्छौँ हामी यसमा। MS-DOS को फुल फर्म चाहिँ माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम, जो चाहिँ माइक्रोसफ्ट कर्पोरेसन भन्ने बिल गेट्सको फाउन्डेसन छ त्यसले डिजाइन गरेको। र अब त्यो बेला चाहिँ
आइबिएमलाई इन्टरनेसनल बिजनेस मेसिन कम्पनी जुन छ त्यसलाई चाहिँ डस सप्लाई गर्ने त्यसपछि युज गर्ने एउटा मेकानिजम क्रिएट भयो र डस चाहिँ CUI हो है, कमान्ड युजर इन्टरफेस या क्यारेक्टर युजर इन्टरफेस पनि भन्छ, जसले गर्दाखेरि एउटा सर्टेन कुनै पनि कुरा हामीले फाइल ओपन गर्दाखेरि पनि अहिले हामी विन्डोजमा चाहिँ ओपन फाइलमा गएर ओपनमा गएर यसरी मेनु टाइपको हुन्छ, त्यहाँ चाहिँ कुनै पनि कुरा कमान्डमा मात्रै हुन्छ है। फाइल ओपन गर्दाखेरि जस्तो एफ ओपन या अरू कुनै कमान्डहरू जे कुरा पनि लेखेर कमान्ड क्यारेक्टर या कमान्ड दिनुपर्ने हुन्छ। CUI भनेको चाहिँ त्यही कमान्डको रूपमा सर्टेन कामहरू गरिन्छ, कमान्ड लाइन इन्टरफेस या क्यारेक्टर युजर इन्टरफेस भनेर इट हेज बिन फुल फर्मड। त्यसपछि यसमा चाहिँ के हुन्छ भने युजरले कम्युनिकेट गरिन्छ अपरेटिङ सिस्टम या कुनै पनि प्रोग्रामसँग कसरी त भन्दाखेरि बाई राइटिङ द कमान्डहरू प्रोभाइड गरेर। यसमा चाहिँ माउस, मेनु, डायलग बक्स यस्तो कुरा केही पनि हुँदैन, हामीले चाहिँ कमान्ड दिने हो र त्यसपछि किबोर्डबाटै इन्टर थिच्ने अनि काम गर्ने। डिस्प्ले चाहिँ देखिन्छ त्यही कालो स्क्रिनमा। अब अहिले हामीले यो कमान्ड मोडमा काम गर्न सक्छौँ, CMD भनेर टाइप गरेर विन्डोजमा हेर्न पनि सकिन्छ। यसको फिचरहरूमा चाहिँ एकदमै यो चाहिँ के हुन्छ, हामीले चाहिँ सबै कुराको लागि कमान्ड याद गर्नुपर्ने हुनसक्छ, त्यही भएर यो चाहिँ डिफिकल्ट हुन्छ युज गर्नलाई। अब अरू इनपुट डिभाइसको मतलब नै भएन, यहाँ माउस, जोयस्टिक हामी जति पनि युज गर्छौँ है, टच स्क्रिन, त्यसको चाहिँ काम छैन, किनभने हरेक कुरा चाहिँ क्यारेक्टरमा लेख्नुपर्ने हुन्छ, किबोर्डबाटै टाइप गर्नुपर्ने हुन्छ, त्यही भएर किबोर्ड मात्रै एउटा इनपुट डिभाइसको रूपमा यसले चाहिँ लिन्छ। अब हामी जस्तो बिगिनरहरूको लागि यो चाहिँ सिक्न एकदमै जटिल छ र हाम्रो लागि चाहिँ सुइटेबल छैन। अब फाइल र डाइरेक्टरी, फाइल भनेको कुनै पनि कुरा कन्टेन्ट जुन छ त्यो कन्टेन्टहरू डाटा स्टोर गर्ने ठाउँ भनेको फाइल हो, डाटा स्टोर हुने कुनै पनि प्रोग्राम। र अब त्यो फाइलको नाम चाहिँ कसरी राख्न सकिन्छ है, नर्मली एउटा डसको कुरा हो। डसमा चाहिँ जस्तो लेटर यसले चाहिँ सपोर्ट गर्छ, त्यसपछि नम्बरहरू 0 to 9 सपोर्ट गर्छ र सर्टेन क्यारेक्टरहरू जस्तो डलर, त्यसपछि अब एक्सक्लेमेसन, त्यसपछि ह्यास, पर्सेन्टेज यिनीहरूलाई चाहिँ सपोर्ट गर्छ। र फाइल नेममा चाहिँ के हुँदैन, के हुनु हुँदैन त्यो बेलामा भन्दाखेरि चाहिँ स्पेस, कमा, ब्ल्याक ब्याकस्ल्यास र डट हुनु हुँदैन। डस फाइल हामीले चाहिँ क्रिएट गर्दैछौँ या सेभ गर्दैछौँ भने त्यो बेलाको लागि यो चाहिँ प्राइमेरी सर्टेन रुलहरू। अब डाइरेक्टरी भनेको अहिले हामी फोल्डर भनेर बुझ्छौँ, त्यही नै हो है। फोल्डरमा चाहिँ त्यो बेलामा पनि अब डसले फोल्डर पनि सपोर्ट गर्थ्यो र फोल्डरमा चाहिँ नेमको लागि 8वटा क्यारेक्टर, त्यसपछि एक्सटेन्सन जस्तो .com भनेको है, त्यसपछि .exe, .bat यस्तो टाइपको पछाडितिर चाहिँ त्यो डाइरेक्टरीहरू हुने गर्छ फाइलको पछाडि, डाइरेक्टरीको पछाडि पनि त्यसरी। र अब सम सिस्टम फाइल्स भनेर छ config.sys, यहीँनिर हामी इक्जाम्पल हेर्न सक्छौँ। सर्टेन नाम .sys, सिस भनेको सिस्टम फाइल, जति पनि हामी देख्छौँ SYS लेखेका त्यो चाहिँ सिस्टम फाइलहरू हो। यसमा चाहिँ भेरियस कमान्डहरूको सर्टेन कलेक्सन रहेको हुन्छ र कम्प्युटर अन हुने बित्तिकै डसले सुरुमा सर्च गर्ने भनेको config.sys फाइल हो, यसले चाहिँ कन्फिगरेसन गर्दछ। त्यसै गरी IO भनेको इनपुट आउटपुट डिभाइसहरूलाई सर्च गर्छ, यसले कति पनि के इन्स्टल भएको छ, कसरी काम गरिरहेछ, छ कि छैन भनेर। त्यसै गरी MS-DOS भनेको विन्डोज र विन्डोज 9X र MS-DOSको लागि एउटा भाइटल सिस्टम फाइल हो। र त्यसपछि अरू अब जस्तो auto.exe.batch फाइल, त्यसले गर्दाखेरि यो चाहिँ कम्प्युटर स्टार्ट हुने बेलामा है एक्जिक्युट हुने फाइल हो। र यो यदि एक्जिक्युट भएको छैन भने मेसिन चाहिँ डिफल्ट मोडमा जान्छ र प्रोग्रामहरू चाहिँ अटोमेटिकली स्टार्टअप कसलाई गर्ने नगर्ने भन्ने अहिले हामी मेनुबाट हेरेर हेर्छौँ है। स्टार्टअपमा के राख्ने भनेर त्यो बेलामा चाहिँ auto.exe.batch भनेर हुन्थ्यो। र अब हामी अहिलेको जुन ट्रेन्ड छ, अहिले हामीले युज गरिरहेको सिस्टम, त्यसमा हेरौँ विन्डोज नर्मली हामीले युज गरिरहेको सिस्टम र विन्डोज भनेको टोटल्ली GUI हो, ग्राफिकल युजर इन्टरफेस। अहिले जस्तो मैले यहाँनिर कर्सर चलाइरहेको छु है, कर्सरले मैले यहाँनिर सेलेक्सन गरेँ या अरू कुनै ठाउँहरूमा गएँ भने त्यो चाहिँ मेनु हुन्छ है। त्यसपछि फाइल, इन्सर्ट, डिजाइन, ओपन, सेभ भन्ने जति पनि कुरा छ हामीलाई कमान्ड थाहा नभए पनि हुन्छ, चल्ने त कमान्ड मोडबाटै हो सबै कुरा, तर मेनु राख्दै हुन्छ सजिलोको लागि है। अनि सिम्बलहरू हुन्छ, डायलग बक्सहरू हुन्छ, युजर फ्रेन्डली हुन्छ। नर्मली यो चाहिँ ग्राफिकल युजर इन्टरफेस, यसको चाहिँ फुल फर्म GUI हो। ग्राफिक्स भने चित्रको फर्ममा, मेनु भनेको एउटा फाइल लेखेको टक्क चित्र देख्छौँ हामी, यस नोको बटनहरू, सिम्बलहरू हुन्छ। यसमा चाहिँ हामी आइकनहरू हुन्छ है, चित्रहरूको कलेक्सन हुन्छ, ग्राफिकल इन्टरफेस हो यो र युजर फ्रेन्डली हुन्छ एकदमै। अब GUI को चाहिँ इन्ट्रोडक्सनमा चाहिँ आई हेभ अलरेडी टोल्ड द फुल फर्म है, ग्राफिकल युजर इन्टरफेस, र जसलाई चाहिँ मान्छेले नर्मली एउटा अब जस्तो इङ्ग्लिस या अरू कुनै अपरेटिङ सिस्टम या एप्लिकेसनहरू छ भने त्यो चलाउन आउने मान्छेले त्यसपछि कहाँ जाने, फाइलमा गएर ओपन भनेर लेखेर पढेर त्यहाँ क्लिक गर्दै मजाले जान सकिन्छ है।
फाइलको त्यसपछि फोल्डरहरू कहाँ राखिन्छ, राखेको कुराहरू नाम दिन सकिन्छ, अलग्गै सिम्बल दिन सकिन्छ, सबै कुराहरू हामीले पोसिबल छ अहिले GUI-मा। र GUI चाहिँ त्यही CLI जुन छ कमान्ड लाइन इन्टरफेसको एउटा एडभान्स फर्म मात्रै हो। उसमा चाहिँ टेक्स्ट मात्र हुन्थ्यो, यसमा चाहिँ इमेजहरू, आइकनहरू, डायलग बक्सहरू, मेनुहरू हुन्छ। र अब विन्डोजमा नर्मली विन्डोज एउटा तपाईँहरूले कम्प्युटर या डेस्कटप अन गर्ने बित्तिकै जे देखिन्छ है त्यो भनेको डेस्कटप हो, वर्किङ एरिया भन्छ जसलाई। यसमा चाहिँ एउटा म यहाँनिर फिगर छ विन्डोज खोल्दाखेरि, जस्तो सुरुमा जे देखिन्छ डेस्कटप है, जति पनि कामहरू हुन्छ त्यो सबै डेस्कटपमा हामीले चाहिँ स्टार्टअप हुने प्रोग्रामहरू के छ, त्यसपछि टाइम, त्यसपछि सिस्टमहरूको कुराहरू, सबै कुराहरू यसमा राखेको हुन्छ। यसमा चाहिँ एउटा यसको उ गर्दाखेरि टास्क बार हुन्छ है। टास्क बारमा चाहिँ अहिले यहाँनिर मैले विन्डोज 7 लाई इन्क्लुड गरेको छु। टास्क बारमा कमान्डहरू, एक्सेस युजेजहरू, प्रोग्रामहरू के चलिरहेछ भन्ने कुराहरू अहिले जस्तो मैले यहाँनिर देखाउँदाखेरि तपाईँहरूलाई यहाँनिर दुईवटा फाइल खुलिरहेछ मेरो। यसरी कुन कुन कुराहरू भइरहेछ, यो तेस्रो कुराहरू भइरहेछ, यसरी के कुराहरू खुल्यो त्यो कुराहरू चाहिँ टास्क बारमा हामी देख्न सक्छौँ। टास्क भने काम, के काम भइरहेछ भनेर देखाउने बार। अनि अर्को छ नोटिफिकेसन एरिया। हामीले कुनै जस्तो पेन ड्राइभ इनपुट गऱ्यौँ भने त्यहाँनिर देखाउँछ। त्यसपछि अरू कुनै कुराहरू हामीले इन्क्लुड गरेका छौँ भने यहाँनिर राइट कर्नरमा नर्मली यो देखिन्छ नोटिफिकेसन एरियाहरू। योसँग तपाईँहरू फ्यामिलियर नै हुनुहुन्छ। हामीले नर्मली युज गरेर यहाँ अटो स्टार्टअपको कुराहरू, त्यसपछि पेन ड्राइभहरू राख्दाखेरि अनि अब वाइफाईहरू है सबै कुराहरू यहाँनिर देख्न सक्छौँ। अनि त्यसपछि अर्को छ कन्ट्रोल प्यानल। एकदमै इम्पोर्टेन्ट यो चाहिँ आइटम कन्ट्रोल प्यानलको फिचरहरू छ। जति पनि हाम्रो सिस्टममा भएको कुराहरू छ त्यो सबैलाई हामीले यहाँबाट प्रोग्रामहरू, सफ्टवेयरहरू, हार्डवेयरहरू के छ हामीसँग, नेटवर्कहरू, एभ्रिथिङ वी क्यान। त्यसै गरी युजर एकाउन्टहरू कसलाई एडमिन बनाउने, युजरलाई एक्सेस दिने नदिने, पासवर्ड राख्ने नराख्ने, प्रोग्राम इन्स्टल गर्ने, नयाँ अनइन्स्टल गर्ने, एभ्रिथिङ क्यान बी डन फ्रम द कन्ट्रोल प्यानल। विन्डोजमा गएर कन्ट्रोल थिच्ने बित्तिकै आउँछ र विन्डोज आरमा गएर कन्ट्रोल थिच्यो भने तपाईँहरूले यो जुन छ यो देख्न सक्नुहुन्छ या यस्तै खालको देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले चाहेको ठाउँमा गएर यु क्यान युज अर द्याट कन्ट्रोल प्यानल। अर्को नेक्स्ट छ हेल्प। कुनै पनि कुरा अहिले GUI-मा यति सजिलो छ कि हामीले कुनै पनि प्रोग्राम हामीलाई आएन भने त्यसमा चाहिँ एउटा क्वेसन मार्कको जुन यो आइकन देख्नु भएको छ क्वेसन मार्क, त्यो चाहिँ विन्डोजको हेल्प एन्ड सपोर्ट भन्ने एउटा फिचर छ, मेकानिजम छ जसले चाहिँ तपाईँलाई चाहिँ भएको कुराहरू विन्डोज कसरी चलाउने या कुनै पनि प्रोग्राममा भएको डिफिकल्टिजहरूलाई त्यहाँनिर तपाईँले गएर सर्च गर्नु, टाइटल यो जुन डायलग बक्स छ त्यसमा चाहिँ सर्च मेनु उसमा चाहिँ राख्नुभयो भने तपाईँले चाहेको इन्फर्मेसनहरू तपाईँले त्यहाँबाट पाउन सक्नुहुन्छ। इनबिल्ट नै हुन्छ र यसको लागि चाहिँ नर्मली धेरै कुराहरूको लागि चाहिँ नेट नभए पनि हुन्छ, विन्डोजभित्रै इन्स्टल भएको कुराहरू। अनि युजर एकाउन्ट, मैले अघि एकाउन्टको कुरा गरेको थिएँ। कन्ट्रोल प्यानलमा गएर तपाईँहरूले युजर एकाउन्ट कसलाई एक्सेस दिने, पासवर्ड राख्ने नराख्ने त्यो कुराहरू यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो यहाँनिर विन एरियो भन्ने एउटा लोकल एकाउन्ट एडमिनिस्ट्रेटर रहेछ, त्यसपछि उहाँलाई चाहिँ अरूलाई एक्सेस दिने नदिने, त्यसपछि यहाँबाट अर्को एकाउन्ट, नयाँ एकाउन्ट बनाउने नबनाउने, एभ्रिथिङ क्यान बी कन्ट्रोल फ्रम द एकाउन्ट, युजर एकाउन्ट कन्ट्रोल। त्यसपछि अर्को नेक्स्ट छ टपिक भनेको हाम्रो ओपन सोर्स, OSS भन्छ जसलाई ओपन सोर्स सफ्टवेयर पनि भन्छ। त्यसै गरी सफ्टवेयरकै एउटा पार्ट हो अपरेटिङ सिस्टम र ओपन सोर्स अपरेटिङ सिस्टम पनि हुन्छ, जसमा चाहिँ ओपन सोर्स भन्ने बित्तिकै के हुन्छ भने सोर्स कोड, कुनै पनि प्रोग्राम लेख्नलाई सोर्स कोड हुन्छ, त्यो सोर्स कोड चाहिँ एभाइलेबल भएको सोर्स कोड पनि हामीले सफ्टवेयर युज गर्दाखेरि सोर्स कोड पनि पाइन्छ सँगै। अब सोर्स कोड पाउनु भनेको हामीले चाहिँ कोडिङ पाउनु हो। कोडिङ पायो भने भोलि आफ्नो हिसाबले त्यसलाई मोडिफाई गरेर हामी युज गर्न सक्छौँ, कस्टमाइज गर्न सक्छौँ अपरेटिङ सिस्टमलाई नै। त्यसलाई भन्छ हामी ओपन सोर्स अपरेटिङ सिस्टम। अब लिनक्स, त्यसपछि युनिक्सहरू सबै अपरेटिङ सिस्टम जुन हामी सुन्छौँ, युज त थोरैले गर्नुभयो होला, अहिले हामी अब विन्डोजमै छौँ, तिनीहरू चाहिँ ओपन सोर्स अपरेटिङ सिस्टमहरू हो। सो लिनक्स छ भने युनिक्समा बेस भएर युनिक्सको एउटा एडभान्स भर्जन हो लिनक्स। लिनक्स चाहिँ लिनक्स पनि अब विन्डोज जस्तै के हो, ग्राफिकल युजर इन्टरफेस हो र लिनक्समा चाहिँ दुईटै फेसिलिटीहरू युज गर्न सक्छौँ हामी, GUI र CUI। त्यसपछि लिनक्स चाहिँ अब ओपन सोर्स भन्ने बित्तिकै के हुन्छ, फ्रीली डिस्ट्रिब्युटेड, त्यसपछि डाउनलोड फ्रीली गर्न मिल्छ र डिस्ट्रिब्युटेड चाहिँ गर्न सकिने एउटा अपरेटिङ सिस्टम हो जुन चाहिँ फ्रीली अभाइलेबल हुन्छ। र लिनक्स चाहिँ अपरेटिङ सिस्टम एउटा प्रोसेसरमा हामीले विन्डोज इन्स्टल गरेको जस्तै गरी गर्ने हो र उसको आफ्नै फिचरहरू छ, त्यो फिचरहरू हामीले युज गर्न सक्छौँ। र लिनक्स पनि अपरेटिङ सिस्टम विन्डोज जस्तै हार्डवेयर कम्पेटेबल
छ भनेको धेरै उसमा चाहिँ सबैमा लगभग युज गर्न सकिन्छ। त्यसै गरी अर्को छ यहाँनिर युनिक्स। युनिक्स भनेको चाहिँ प्रोप्राइटरी सफ्टवेयर अपरेटिङ सिस्टम हो जो चाहिँ के हुन्छ बेल्स ल्याबमा आफ्नै युजको लागि बनाइएको थियो र त्यसपछि चाहिँ उसले अरू टेक्निकल कम्पनीहरूलाई लाइसेन्स वितरण गर्यो र यसमा चाहिँ पहिला सुरुमा युनिक्स CUI नै थियो, कमान्ड युजर इन्टरफेस, र अहिले आएर चाहिँ यो दुईटै उसमा एभाइलेबल छ, CUI र GUI मा। अब युनिक्स इज नट फ्री भनेको छ भन्नलाई चाहिँ अब विन्डोज पनि फ्री होइन, तर हामीले चाहिँ क्र्याक गरेर चलाउँछौँ होइन। यसरी लिनक्स ल चाहिँ फ्रीवेयर सफ्टवेयर चाहिँ होइन र युनिक्स जस्तो लिनक्स जस्तो फ्लेक्सिबल पनि छैन। अब हामी यहाँनिर भेराइटिज अफ डिफरेन्स हेर्न सक्छौँ लिनक्स र युनिक्समा। लिनक्स भनेको चाहिँ सोर्स कोड फ्रीली एभाइलेबल हुन्छ, यसमा चाहिँ सोर्स कोड फ्रीली एभाइलेबल छैन जनरल पब्लिकको लागि। र लिनक्सले चाहिँ GUI लाई युज गर्छ प्राइमेरीली है, र अब CLI पनि हुन्छ। युनिक्सलाई चाहिँ प्राइमेरीली युज गर्ने भनेको CLI नै हो। त्यसपछि लिनक्स चाहिँ पोर्टेबल छ र अलग अलग हार्ड डिस्कहरूमा उसमा चाहिँ युज गरेर हामी इन्स्टल गरेर चलाउन सक्छौँ। युनिक्स चाहिँ त्यस्तो पोर्टेबल छैन र लिनक्स चाहिँ फ्लेक्सिबल छ र होम बेस्ड हाम्रो जुन नर्मली युज गर्ने हामीले कम्प्युटरहरू छ त्यसमा चाहिँ इन्स्टल गर्न मिल्छ। र युनिक्समा चाहिँ एउटा अलिकति कम्प्लेक्सिटी छ हार्डवेयरसँग, त्यो चाहिँ सबै मेसिनहरूमा या अरू मेसिनहरूमा चाहिँ इन्स्टल गर्न सकिँदैन। र लिनक्स चाहिँ होम बेस्ड PC को लागि युज गर्न मिल्छ, मोबाइलको लागि, त्यसपछि डेस्कटपहरूमा। यसमा चाहिँ नर्मली युनिक्स भनेको चाहिँ सर्भरहरूको लागि र हाई इन्ड कम्प्युटरहरूको लागि र मेन फ्रेम अलिक लार्ज साइज कम्प्युटरहरूको लागि युज गर्न सकिन्छ। दिज आर द सर्टेन डिफरेन्सेस बिट्विन लिनक्स एन्ड युनिक्स। नाउ एट द एन्ड वी केम टु द एक्सर्साइज। यो च्याप्टरमा भएको जुन पनि छ त्यो सबै कुरो समराइज गरेर एक्सर्साइज यहाँनिर छ। एक्सर्साइजहरूमा भेरी सर्ट र लङ SEE मा आउने एउटा जुन ट्रेन्ड छ त्यो हिसाबले 1 नम्बर 2 नम्बर र 4 नम्बरको क्वेसनहरू हो। भेरी सर्टमा तपाईँहरूले चाहिँ सर्ट आन्सर दिए पुग्छ। जस्तै यहाँनिर अपरेटिङ सिस्टमको मेन पर्पज, त्यसपछि सर्टेन आउट अफ EXE को डट पर्पज, त्यसपछि अपरेटिङ सिस्टमको पर्पज। म यहाँनिर टाइम किन गरिरहेको छु भने तपाईँलाई चाहिँ यो टिप्न सजिलो होस् भनेर। त्यसै गरी सर्ट क्वेसनमा तपाईँले चाहिँ 2 मार्क्सको लागि युज हुने सफिसियन्ट हुने आन्सरहरू लेख्न सक्नुहुन्छ। यो चाहिँ सर्ट क्वेसनहरू छ। यो एक्सर्साइजहरूलाई चाहिँ तपाईँहरूले ट्राई गरे हुन्छ माथिको च्याप्टरलाई चाहिँ ब्याक गर्दै गएर। त्यसै गरी लङ क्वेसन भनेको चाहिँ अब 4 मार्क्स, दे इन्क्लुड 4 मार्क्स। त्यसै गरी अब जेनरल एक्सप्लेन द फङ्सन अफ अपरेटिङ सिस्टम भनेको छ भने तपाईँले पोइन्ट लेखेर मात्रै हुँदैन, किनभने 4 नम्बरको छ, पोइन्टहरूको एक्सप्लेनेसन पनि गर्नु जरुरी हुन्छ। र मेरिट र डिमेरिट भनेको एडभान्टेज र डिसएडभान्टेज हो। त्यसै गरी डसको कुनै फाइलहरू सर्टेन फाइलहरूको बारेमा डिस्क्राइब गर, अनि लिनक्सको फिचरहरू, त्यसपछि रियल टाइम अपरेटिङ सिस्टम चाहिँ किन चाहिन्छ, किन एडभान्टेजेस या बेनिफिसियल छ। त्यसै गरी अपरेटिङ सिस्टमको डिफ्रेन्ट फेसिलिटीहरूको बारेमा डिफाइन गर्नुहोस्। त्यसै गरी विन्डोज चाहिँ किन बढी पपुलर भएको छ नाउअडेज, यसलाई चाहिँ तपाईँले CUI को जुन घाटाहरू छ डिसएडभान्टेजहरू त्यसको आधारमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। विन्डोज किन पपुलर भयो भन्दाखेरि विन्डोज GUI हो, अरू के सपोर्ट गर्छ विन्डोजले त्यो फिचरहरू बाट तपाईँहरूले चाहिँ यसको आन्सर प्रोभाइड गर्नुपर्ने हुन्छ। र प्रोग्रामर्स प्रिफर ओपन अपरेटिङ सिस्टम भनेको छ। प्रोग्रामर जुन छ तिनीहरूले चाहिँ ओपन सोर्स अपरेटिङ सिस्टम प्रिफर गर्छ या युज गर्न खोज्छ या बढी मनपर्छ उनीहरूलाई किन भनेको छ। त्यसको आन्सर चाहिँ ओपन सोर्ससँग के आउँछ, कोड पनि आउँछ र त्यो कोडहरूको आधारमा उनीहरूलाई चाहिँ सजिलो हुन्छ पछि कस्टमाइज गर्न। कसरी गरिरहेको छ त्यो पनि थाहा हुन्छ, कसरी चल्छ त्यो पनि थाहा हुन्छ। कोडै आफूसँग भइसकेपछि त प्रोग्रामरले त्यही भएर यसले चाहिँ प्रिफर गर्छ भन्ने आधारमा अपरेटिङ सिस्टमको फिचरलाई बेस गरेर यो एक्सर्साइज पनि तपाईँहरूले गर्नुहोला। र अब आजको लागि चाहिँ यो च्याप्टरबाट नै मैले चाहिँ आफ्नो यसलाई चाहिँ इन गर्न चाहे। थ्याङ्क यू।